निलम्बित मुख्य सचिव वैकुण्ठ हरियाललाई राष्ट्रिय योजना आयोगमा विशेष पद सिर्जना गरेर सरुवा गर्ने सरकारको निर्णय। सचिव लीला गर्दौलालाई निमित्त मुख्य सचिवको जिम्मेवारी दिने निर्णय। स्थानीय तहको बाँकी वित्तीय समानीकरण अनुदान बाबतको रकम पठाउने। सरकारी अस्पतालमा सेवा लिन लामो समय कुर्नुपर्ने अवस्था हटाउन उच्चस्तरीय टोली गठन भइसकेको स्वास्थ्य मन्त्री प्रदीप यादवको भनाई। उपत्यकाका ठूला अस्पतालमा दुई सिफ्टको सेवा सञ्चालन गर्ने, विस्तारित सेवा लागू गर्ने लगायतका कार्यक्रम अघि बढाइएको। विनियोजन विधेयकको छलफलका क्रममा केही सांसदले संसदमा दिएको अभिव्यक्तिप्रति महिला मन्त्री भगवती चौधरीको आपत्ति। अभिव्यक्तिप्रति आत्मआलोचित हुन सम्बन्धित सांसदलाई आग्रह। संसदमा बोलिने भाषाप्रति जो कोही सचेत हुनुपर्ने। तिलगङ्गा नेत्र विश्वविद्यालय विधेयक राष्ट्रिय सभामा दर्ता। नेपालमा उच्च शिक्षामा चिकित्सा शिक्षातर्फ नेत्र स्वास्थ्यको विधामा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि विधेयक ल्याइएको शिक्षा मन्त्री सुमना श्रेष्ठको। काङ्ग्रेसभित्रको फोहोर सफा गर्न आवश्यक रहेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। काङ्ग्रेसभित्र फोहोर कम र सफा गर्ने मानिसहरू धेरै रहेकाले थोरै फोहोर गर्ने मानिसका कारण काङ्ग्रेस बदनाम भइरहेको टिप्पणी। गण्डकी प्रदेशका निलम्बित सांसद फणिन्द्र देवकोटाको पक्षमा अन्तरिम आदेश जारी। देवकोटालाई सांसद पदबाट नहटाउन सर्वोच्चको आदेश। सहकारी संस्थाका पीडितद्वारा काठमाडौँमा प्रदर्शन। सहकारीको छानबिन गर्न बनेको समितिले न्याय दिन नसक्ने जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। बचत रकम फिर्ताका लागि निर्णायक आन्दोलन गर्न सुझाव। घरेलु कामदारका रूपमा नेपाली कुवेतमा पुगेको काङ्ग्रेस सांसद धनराज गुरुङको भनाई। कुवेतमा अहिले 41,000 नेपाली महिला कामदार रहेकामा 27,000 गैर कानुनी रूपमा रहेको उल्लेख। गैर कानुनी रूपमा उनीहरूलाई पठाउनु खेदजनक रहेको टिप्पणी। मुख्य सचिव विरुद्ध नै भ्रष्टाचारको मुद्दा दायर हुने परिस्थितिले लज्जित तुल्याइरहेको एमाले सांसद ठाकुर गैरेको भनाई। भ्रष्टाचार विरुद्ध निर्मम बन्न सरकारको ध्यानाकर्षण। अमेरिकी एयरफोर्सका 5 जहाज नेपाल आएको माओवादी केन्द्रका सांसद पूर्ण बहादुर खर्तीको दावी। गत वैशाखको दोस्रो साता ती जहाज कतारबाट नेपाल आएको भन्दै सरकारसँग जवाफ माग। बालश्रमबाट उद्धार गरिएका बालबालिकालाई उचित व्यवस्था गर्न रासोपा सांसद वृन्द वासिनी कंसाकरको आग्रह। नेपालमा अहिले पनि 10,81,000 बालबालिका श्रममा रहेको। राष्ट्रिय परिचय पत्रको विवरण वडा स्तरमा नै सङ्कलन गर्न 28 जिल्लाका सिडिओहरूलाई गृह मन्त्रालयको निर्देशन। सेवाग्राहीको भिड बढेको गुनासो आएका कारण स्थानीय तहबाट विवरण सङ्कलन गर्ने उल्लेख। आफ्नो भागमा परेको दुई राजदूत सिफारिसका लागि रासोपाले 6 मापदण्ड बनायो। सोही मापदण्डका आधारमा सार्वजनिक सूचना जारी गर्दै राजदूतका लागि आवेदन आह्वान। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा कर्मचारीको सरुवा तत्काललाई स्थगन। कर्मचारी सरुवालाई व्यवस्थित गर्न सरुवा सम्बन्धी मापदण्ड तयारी कार्य गर्नुपर्ने भएकाले स्थगन गरेको। चीनका उपविदेश मन्त्री सुन वेइदोङ 3 नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगे। मङ्गलबार हुने नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16 बैठकमा सहभागी हुने। उनले राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र इरानी कार्यवाहक विदेश मन्त्री डाक्टर अली बेकरी बीच भेटवार्ता। नेपाल इरान सम्बन्ध र द्विपक्षीय हितका विषयमा छलफल। यस्तै श्रेष्ठद्वारा ईसीडीको 19 मन्त्री स्तरीय बैठकलाई सम्बोधन। गृह सचिव एक नारायण अर्याल, प्रहरीका आइजीपी बसन्त कुवर, सशस्त्रका आइजी राजु अर्याल सहितको 5 टोली अमेरिका प्रस्थान। असार 12 न्युयोर्कमा हुने युनाइटेड नेसन चिफ अफ पुलिस समिटमा सहभागी हुने। आगामी कार्तिक 23 चैत्र 18 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 बन्द हुने। धावन मार्ग विस्तार, ट्याक्सी वे, पार्किङ वेल लगायतका काम गर्नुपर्ने भएकाले विमानस्थल बन्द गर्नुपर्ने जानकारी। मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार सोमबारदेखि बन्द। मेलम्ची नदीको बहाव बढेर नन्दीमा बाढी आई धमिलिन थालेपछि आयोजनाको संरचनालाई सुरक्षित गर्न बन्द गरिएको। नेप्से परिसूचक 3.21 अङ्कले बढेर सोमबार 2,066.16 बिन्दुमा बन्द। 5,07,72,00,00,000 रुपियाँको सेयर कारोबार भएको। भारतमा 18 लोकसभाको पहिलो सत्र सोमबारदेखि सुरु। सत्रको सुरुमा नयाँ सांसदद्वारा शपथ। सरकार चलाउन बहुमतले पुग्ने तर देश हाँक्न सहमति जरुरी रहेको प्रधानमन्त्री नरेन्द्र मोदीको।
गाजाको रफाहमा भइरहेको आक्रमण सकिने अवस्थामा पुगेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको भनाई, हमासलाई शक्तिबाट पूर्ण रूपमा बाहिर नलगेसम्म युद्ध जारी रहने प्रस्तुति, इजरायली सेनाले लेबनानको बोर्डरमा पुनः ट्रुप्स खटाउने। हज यात्राको क्रममा कम्तीमा 1300 जनाको मृत्यु भएको साउदी अरबको भनाई, स्वास्थ्य सेवाले करिब 5 लाख तीर्थयात्रीको उपचार गरेको जानकारी, यस वर्ष करिब 18 लाख मानिस सहभागी भएको। टी20 विश्वकपमा वेस्ट इन्डिजलाई डकवर्थ लेविस पद्धतिको आधारमा 3 विकेटले हराउँदै दक्षिण अफ्रिका सेमी फाइनलमा प्रवेश, अर्को खेलमा अमेरिकालाई 10 विकेटले हराउँदै इङ्ल्यान्ड सेमी फाइनलमा। बोलिभियालाई 2-0 हराउँदै अमेरिकाले कोपा अमेरिकामा विजय सुरुवात गर्यो, अर्को खेलमा उरुग्वेले पानामालाई 3-1 पराजित, उरुग्वेले अब बोलिभियासँग र पानामाले अमेरिकासँग।